Thank you so much for watching this video. Keep support all of you and always love you. Always hit the like button and subscribe or follow them. Tell me that you Guys, welcome to another vlog. I am going to vlog this 2081 second vlog. So, today's vlog special. I am going to skating house. So, First time, Close till I get up. Time is barely on our side.
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And so, पहिला पहिला चाहिँ मेरो जस्तै हालत हुन्छ हैन बिगनरको लागि चाहिँ यस्तै हुन्छ पहिला पहिला चाहिँ सो बिस्तारै बिस्तारै चाहिँ मान्छे चाहिँ एकदम परफेक्ट हुँदै जान्छ भन्छ नि प्र्याक्टिस मे बी मेन परफेक्ट है सो त्यही नै हो हैन प्र्याक्टिस गर्दै गयो भने चाहिँ एकदिन चाहिँ परफेक्ट चाहिँ भइ नै हालिन्छ सो अब चाहिँ सो एक दुईवटा भिडियो फेरि नै आउने नै छ स्केटिङको चाहिँ सो सबैजनाले सपोर्ट गर्नु होला है किप सपोर्टिङ है यता चाहिँ अमल आलेको चाहिँ भिडियो हेरिरहेको छ होइन हामीहरू हेर्नु सक्नुहुन्छ है यस्तो यस्तरी छन् होइन सो यता चाहिँ पसिना आएर लास्ट खत्तमै भएको थियो कि होइन गाइस अहिले चाहिँ हामीहरू स्केटिङ गरेर चाहिँ आइसक्यो होइन अब चाहिँ घरतिर होइन है नास्ता खाएर चाहिँ घरतिर लाग्नुपर्छ है हाम्रो अहिले चाहिँ कम्पले हाल्नु अहिले चाहिँ हामीहरू यता हेर्न सक्नुहुन्छ होइन यता पेट्रोल पम्प छ अहिले चाहिँ म घरदेखि फर्किन लागेको होइन स्केटिङ गरेर चाहिँ स्केटिङ गरेर सबै अनि दुइटै ठाउँ गएको थियो हामी चाहिँ दुइटै स्केटिङ पार्कमा चाहिँ गएर अहिले चाहिँ फर्किन लागेको कस्तो कस्तो लाग्यो के लाग्यो कमेन्ट चाहिँ गर्नु होला होइन सो त्यही नै हो है थ्याङ्क यू सो मच सबैजनालाई